आन्दोलित गर्ने कुरामा कता कता हाम्रो ध्यान अलि कम गएको महसुस आज मलाई हुन्छ। त्यो कारणले पार्टीमा पनि केही न केही समस्याहरू, कहीँ न कहीँ पार्टीभित्र पनि गतिहीनता जस्तो र जीवन अलि कमजोर भएको जस्तो महसुस हामीले गर्यौं। क्रान्तिकालमा या आन्दोलनको समयमा हाम्रो बीचमा प्रतिस्पर्धा हुने गर्थ्यो लडाईँको मोर्चामा जानको निम्ति। अझ लडाईँको मोर्चामा पनि डिफेन्समा होइन, अफेन्समा, एसल्टमा, सबभन्दा अग्र मोर्चामा जानको लागि प्रतिस्पर्धा हुन्थ्यो। हामी निश्चित मोर्चामा लानको लागि युवाहरूको एउटा पंक्ति, एउटा संख्या निर्धारण गर्थ्यौं। तर हाम्रो वाइसिएल युवाहरू र अरू क्रान्तिकारी तमाम जनसंगठनका साथीहरू आफू मोर्चामा जान नपाएकोमा असन्तुष्टि जाहेर गर्ने, म पनि जान पाउनै पर्छ भनेर घेरा हाल्ने नेतृत्वलाई दबाब दिने र जसरी पनि म मर्न जान पनि नपाउने भन्ने स्पिरिट हुन्थ्यो हाम्रो। तर आजभोलि त्यस्तो छैन। क्रान्ति पुरानो कुनै तरिकाद्वारा रिपिट गर्न सकिने, दोहोर्याउन सकिने स्थिति छैन। क्रान्ति कहीँ पनि दोहोरिँदैन। क्रान्ति विकसित मात्रै हुन सक्छ, परिमार्जित हुन सक्छ बदलिएको परिस्थिति अनुसार। हामी अहिले यस्तो परिस्थितिमा छौं जहाँ पुँजीवादले वित्तीय एकाधिकार पुँजीवादको रूप लिएको छ र त्यसले पुरै संसारलाई नै नयाँ रूपमा शोषण र उत्पीडन गर्दै वर्ग भेदलाई अझ चर्काउँदै लगेको छ र विश्वलाई नै एउटा श्रम बजारको रूपमा परिणत गर्ने परिस्थिति बनेको छ। विषय कहाँ पुगेको रहेछ भने विश्वको कुनै पनि कुनामा केही खाना पकाएको छ भने त्यसको बास्ना काठमाडौँमा बसेर आरामसँग त्यसको बास्ना यहाँ सुँघ्न सकिन्छ र त्यो बास्नासँग खाना खान सकिन्छ। नेपालको यो दोस्रो राष्ट्रिय भेला देशको राजनीतिक परिस्थितिको एउटा विशिष्ट मोडमा सम्पन्न हुँदैछ। भर्खरै संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भएपछिको दोस्रो निर्वाचन प्रक्रियाको रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो र हामी छिटै प्रदेश र संघको निर्वाचनको तयारीमा जाँदैछौँ। सिङ्गो राष्ट्र लोकतन्त्रको, खास गरी समावेशी लोकतन्त्रको अभ्यासका सन्दर्भमा एउटा अर्को ऐतिहासिक प्रक्रियामा अगाडि बढ्दै गर्दा तपाईहरुको यो राष्ट्रिय भेला सम्पन्न हुँदैछ। स्थानीय निर्वाचन सकिएको, प्रादेशिक र केन्द्रीय निर्वाचन आउँदै गरेको बीचको बिन्दुमा तपाईहरुको राष्ट्रिय भेला हुँदैछ। त्यसकारण यो भेलाको अगाडि तत्कालको दृष्टिकोणले हामीले यो ब्यालेटको संघर्षमा विजय प्राप्त गर्नको निम्ति युवाहरूको के भूमिका र दायित्व हुन्छ भन्ने कुरा टुङ्गो लगाउनु, त्यसको निम्ति नीति योजना कार्यक्रम बनाउनु र अभियानको रूपमा देशव्यापी रूपमा अगाडि बढ्नु आजको प्रमुख आवश्यकता हो। मलाई विश्वास छ तपाईहरुको यो राष्ट्रिय भेलाले निर्वाचित गर्ने नयाँ नेतृत्व र निर्णय गर्ने नीति कार्यक्रमहरू मुख्य रूपमा अहिले देशमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, समाजवादतिरको यात्राको आधारलाई अझ बलियो र फराकिलो बनाउने उद्देश्यमा आधारित भएर अगाडि बढ्नेछ। म अहिले लामो व्याख्या गर्न त सम्भव देखेको छैन, तर तपाईहरुको यो राष्ट्रिय भेलामा को यो उद्घाटन सत्रमा उपस्थित भएर केही कुरा राख्दै गर्दा हिजो नेपाली जनक्रान्तिलाई एउटा नयाँ उचाइ प्रदान गर्ने र देशलाई सामन्ती निरङ्कुशताबाट लोकतान्त्रिक गणतन्त्रको, संघीय लोकतान्त्रिक गणतन्त्रको उज्यालोतिर डोर्याउने काममा वाइसिएल नेपालले खेलेको भूमिका म अहिले प्रत्यक्ष रूपमा स्मरण गर्दैछु। हाम्रो झण्डै अझै बन्दै गएको जनमुक्ति सेनाको आपूर्तिमा वाइसिएल नेपालले खेलेको भूमिका
प्रत्यक्ष जनमुक्ति सेनाको रूपमा निरङ्कुशताका विरुद्धको लडाईँमा प्रदर्शित गरेको त्याग बलिदानका कीर्तिमानहरू त्यसैको जगमा नै यो युगान्तकारी परिवर्तन सम्भव भएको हो। म अहिले ती दिनहरूलाई र ती सङ्घर्ष र बलिदानका कीर्तिमानहरूलाई स्मरण गर्न चाहन्छु र ती तमाम शहीदहरू, हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू त्यो लडाईँमा जुन वीरताका गाथाहरू कोरिए ती सबैप्रति हार्दिक श्रद्धा सम्मान प्रकट गर्न चाहन्छु र त्यसैको जगमा यो ऐतिहासिक र युगान्तकारी परिवर्तन सम्भव भएको कुरा एकचोटि फेरि म स्मरण गर्न र गराउन पनि चाहन्छु। विस्तृत शान्ति सम्झौतापछि जनयुद्ध र जनआन्दोलनको बलमा जुन तागत पैदा भयो र पहिलो संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाको निर्वाचनलाई सफल पार्ने कुरामा र त्यो संविधान सभाको पहिलो निर्वाचनमा क्रान्तिकारी शक्तिलाई देशको प्रमुख राजनीतिक शक्तिको रूपमा स्थापित गर्ने काममा पनि वाइसिएल नेपालको भूमिका निकै नै महत्त्वपूर्ण, झन्डै निर्णायक रह्यो। प्रतिक्रियावादी जाली फटाहरूलाई आतंक दिँदै जनतालाई सुरक्षाको प्रत्याभूत गराउने कुरामा पनि वाइसिएल नेपालको भूमिका दूरगामी र ऐतिहासिक महत्त्वको रह्यो र त्यही भूमिकाको कारणले नै संविधान सभा बनियो। यद्यपि त्यो दुईचोटि भयो र अनि संविधान सभाबाट समावेशी र समानुपातिक प्रतिनिधित्व प्रणाली सहितको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो। म त्यसको साथै यस बीचमा भएका उतार चढावहरू कहीँ कतै संविधानका सकारात्मक र प्रगतिशील प्रावधानहरू उल्टिने त होइनन्, देश फेरि निरङ्कुशतातिर धकेलिने त होइन भनेको बेलामा वाइसिएल नेपाल र तपाईँ युवाहरूले खेलेको भूमिका कसरी निर्णायक हुन गयो भन्ने कुरा पनि 1-1.5 वर्ष अगाडिको प्रत्यक्ष अनुभव पनि हामीसँग छन्। त्यसकारण अहिले मैले तपाईहरुको यो उद्घाटन सत्रमा तपाईहरुलाई सम्बोधन गर्दै गर्दा आउने दिनमा चाहे सडकमा होस् चाहे निर्वाचन प्रक्रियामा होस् तपाईहरुले खेल्ने भूमिकाले विशेष अर्थ महत्त्व मात्रै होइन झण्डै झण्डै निर्णायक भूमिका खेल्छ। त्यसकारण एक ढिक्का भएर देशमा परिवर्तनको पक्षलाई, क्रान्तिको पक्षलाई, समाजवादको पक्षलाई विजयी गराउन एउटा अविचलित अभियानमा तपाईहरु लाग्नुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले वाइसिएल नेपाललाई एउटा सामान्य जनवर्गीय संगठनको रूपमा हेरेका छैनौं। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको तमाम अनुभवहरू, मार्क्सवाद, लेनिनवाद, माओवादको विकाससम्मका तमाम अन्तर्राष्ट्रिय अनुभवहरूले युवाहरूलाई क्रान्तिकारी विचारद्वारा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी विज्ञानद्वारा प्रशिक्षित गर्ने र कम्युनिस्ट पार्टीको उत्तराधिकारी संगठनको रूपमा, कम्युनिस्ट पार्टीको सहायक संगठनको रूपमा विकसित गर्ने मान्यता मार्क्स एंगेल्सकै पालादेखि सुरु भएको हो। जति बेला कम्युनिस्ट इन्टरनेशनल भनेर स्थापित भयो मार्क्स एंगेल्सकै विशेष पहलमा, त्यसको लगत्तै पछि बनेको अन्तर्राष्ट्रिय संगठन भनेको युथ इन्टरनेशनल, युवाहरूको अन्तर्राष्ट्रिय सँगसँगै गठन गरेर मार्क्सले र एंगेल्सले धेरै चर्चा गर्नुभएको छ। युवाहरूलाई संगठित गर्ने कुरा, उनीहरूलाई उत्तराधिकारको रूपमा प्रशिक्षित गर्ने कुरा र उनीहरूलाई कम्युनिस्ट पार्टीको सहायक संगठनको रूपमा विकसित गर्ने कुराको के ऐतिहासिक महत्त्व छ। धेरै गहन बहस र गहन र वैज्ञानिक निष्कर्षहरू त्यति बेला दिइयो। पहिलो अन्तर्राष्ट्रिय क्रान्तिका क्रममा पनि, खास गरी रुसको समाजवादी क्रान्तिका क्रममा युथ कम्युनिस्ट लीगले खेलेको भूमिका कति ठूलो छ भन्ने कुरा कमरेड लेनिनहरूले
गरेका विश्लेषण र संश्लेषणबाट पनि हामी देख्छौँ कसरी युवाहरूलाई उत्तराधिकारको रूपमा विकास गर्नको लागि सर्वाधिक महत्त्व दियो कम्युनिस्ट पार्टीले र त्यही कारणले ती पार्टीहरू अजय बने भन्ने कुरा पनि हामीले इतिहासमा राम्रो देखेका छौँ र हाम्रै आन्दोलनको अनुभवमा पनि जति बेला हामीले युवाहरूलाई विशेष महत्त्व दिएर उनीहरूलाई वैचारिक राजनीतिक सांस्कृतिक र क्रान्तिकारी रूपान्तरणको अभियानमा सामेल गरायौँ। अझ प्रत्यक्ष रूपमा मैले तपाईहरुको अगाडि सम्बोधन गर्दै गर्दा म जहिले पनि भन्ने गर्छु म आफै युवाहरूको प्रमुखको हैसियतले देशव्यापी अभियानमा हिँडेको र त्यसले पार्टीलाई मजबुत गराउन युवाहरूको योगदानलाई स्थापित गर्न खेलेको भूमिका स्मरण गर्दा र जनयुद्धको तयारी र जनयुद्धको बीचमा पनि युवा क्रान्तिकारीहरूलाई पार्टीमा प्रमोसन गर्ने र उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने हजारौं र लाखौंको संख्यामा युवा कम्युनिस्टहरू तयार पार्ने अभियान हामीले यदि चलाउन नसकेको भए जनयुद्ध अझै हुन सम्भव थिएन। जनयुद्धले 12 बुँदे समझदारी र जनआन्दोलनसँगको समायोजनमा संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सम्भव थिएन। यस बीचमा कता कता युवाहरूको प्रशिक्षण तालिम उनीहरूको नीति योजना र कार्यक्रम बनाउने कुरा र उनीहरूलाई आन्दोलनमा गतिशील रूपले संगठित गर्ने आन्दोलित गर्ने कुरामा कता कता हाम्रो ध्यान अलि कम गएको महसुस आज मलाई हुन्छ। त्यो कारणले पार्टीमा पनि केही न केही समस्याहरू कहीं न कहीं पार्टी भित्र पनि गतिहीनता जस्तो र जीवन अलि कमजोर भएको जस्तो महसुस हामीले गर्यौं। त्यही कारणले गत साल श्रावण 30 र 31 गते बसेको हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले केही गम्भीर समीक्षा सहित गम्भीर आत्मसमीक्षा सहित यो पार्टी र यो क्रान्तिकारी आन्दोलनलाई नयाँ ढंगले अगाडि बढाउने संकल्प गर्यो। त्यो संकल्पसँगै देशभरि सदस्यता वितरणदेखि भेला सम्मेलनहरूको एउटा लहर चल्यो र हामी पार्टीको राष्ट्रिय महाधिवेशनसम्म पुग्दा पार्टीको विचार रणनीति कार्यनीति कार्यदिशा र पार्टीमा युवाहरू कम्तीमा पनि 20% युवाहरूको प्रतिनिधित्व केन्द्रमा हुनै पर्ने वैधानिक व्यवस्था हामीले गरेका छौं र अहिले युवाहरू तपाई हेर्नुभयो भने केन्द्रीय समितिमा महिलाहरूको प्रतिनिधित्व केन्द्रीय समितिमा दलितहरूको प्रतिनिधित्व या उत्पीडित जाति समुदायको प्रतिनिधित्वको दृष्टिकोणले हेर्यो भने हामी सबभन्दा अग्रणी बनेका छौं। मलाई विशेष गर्व के छ भने युवाहरूको बाहुल्य हुँदै गएको छ केन्द्रीय समितिमा र मलाई विश्वास छ आउने दिनमा यो पार्टी फेरि जीवन्त हुनेछ र समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा युवाहरूले महत्त्वपूर्ण योगदान गर्नेछन्। तपाईहरु राष्ट्रिय भेलामा हुनुहुन्छ। एउटा ठूलो चुनावी महासंग्राम अगाडिपट्टि छ। त्यो संग्राममा युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्नु पर्ने छ र म विश्वास गर्छु तपाईहरुको यो भेलाबाट पारित हुने निर्णयहरूले र निर्वाचित हुने नेतृत्वले एक ढिक्का भएर अर्जुन दृष्टि परिवर्तनको पक्षलाई विजयी गराउने र समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा केन्द्रित भएर लाग्नु हुनेछ। हामीले गत साल युवाहरूको राष्ट्रिय भेलाबाट हाम्रो अपेक्षाले धेरै नै थियो, तर अन्ततिर आउँदा जस्तो सोचिएको त्यस्तै किसिमले राष्ट्रिय भेलाले एउटा नयाँ संकल्प र ऊर्जा सहित देशव्यापी अभियानमा जाने त्यति राम्रो वातावरण बनेन। त्यो एउटा तीतो अनुभव गत सालको हामीलाई छ। जनतन जबरजस्ती जस्तै गरेर हामीले मिलाउन त मिलायौं, तर
त्यसले दिनुपर्ने जति ऊर्जा, आउनुपर्ने जति एकता त्यति दिन नसकेको नमिठो अनुभव हामीसँग छ। म अहिलेको नेतृत्वको सिँगै टिमलाई मैले यो बीचमा भेट्दा पनि र आज बिहान मात्रै पनि नेतृत्वको टिमको साथीहरूसँग कुरा गर्दा तपाईहरू आपसमा छलफल गरेर अन्तर्क्रिया गरेर सबै साथीहरूका पनि विचार भावनालाई प्रतिनिधित्व गर्दै अहिले चाहिँ नेतृत्व पनि युनिफाइड ढङ्गले प्रस्तुत गर्ने र नीति योजना कार्यक्रम पनि त्यसरी प्रस्तुत गर्नतिर लाग्नुहोस् भनेको छु। र मलाई केन्द्रीय समितिमा रहनुभएका अहिले 3 जना कमिटी, पोलिट ब्युरो र केन्द्रीय समितिमा भएका कमिटीहरूले यो पटक हामी यो राष्ट्रिय भेलालाई सफलताका साथ मात्रै होइन एकताबद्ध गरेर र एउटा नयाँ ऊर्जासहित पठाउने हामीले सङ्कल्प गरेका छौँ, हामीले कोसिस गरेका छौँ भनेर उहाँहरूले भन्नुभयो। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँ राष्ट्रिय भेलामा उपस्थित सम्पूर्ण कमिटीहरूलाई पनि यसलाई युनिफाइड बनाएर एउटा हिजो हामीले एकपटक निर्णय गरेपछि जनयुद्धको बेलामा वाइसिएल, जनमिलिसिया, जनमुक्ति सेना सबै एक ढिक्का भएर अभियानमा हाम फाल्थ्यौँ। त्यस्तै एउटा फौजको रूपमा शान्तिपूर्ण आन्दोलनमा पनि एउटा फौजको रूपमा वाइसिएल प्रस्तुत हुन सक्यो भने, किनभने तपाईहरूसँग लडाईँका त्यति डरलाग्दा भीषण अनुभवहरू छन् त्याग र बलिदानका। तपाईहरूसँग यहाँ वाइसिएलमा धेरै जसो लिडरसिपमा भएका साथीहरू कुनै न कुनै स्तरको कमान्डर हुनुहुन्छ। कोही ब्रिगेड कमान्डर, प्लाटुन कम्पनी कमान्डरदेखि भिसीसम्म भएका कमान्डरहरू तपाईहरू यहाँ हुनुहुन्छ र लिडरसिप गर्ने कमान्डरहरू पनि युद्धमा सहभागी नभएका कोही पनि कमान्डर हुनुहुन्न। त्यसकारण एकचोटि वैचारिक एकरूपता कायम हुन सक्यो। समाजवादी क्रान्तिको आधारशिला खडा गर्ने कुरामा हामी युवाहरूको ठुलो दायित्व छ भन्ने कुरालाई महसुस गर्न सकियो र अभियानलाई हिजोको स्पिरिटमा हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो विजय यात्रालाई नेकपा माओवादी केन्द्रकै नेतृत्वमा समाजवादी क्रान्ति अगाडि बढ्ने कुरालाई मेरो अनुभवले भन्छ दुनियाँको कुनै ताकतले रोक्न सक्ने छैन। हामी विजयी हुनेछौँ। त्यही सङ्कल्प हामीले लिनु छ, हामीले त्यही सङ्कल्प लिएर अगाडि जानु छ। हिजो हामी क्रान्तिकालमा या आन्दोलनको समयमा हाम्रो बिचमा प्रतिस्पर्धा हुने गर्थ्यो लडाईँको मोर्चामा जानको निम्ति। अझ लडाईँको मोर्चामा पनि डिफेन्समा होइन, अफेन्समा, एसल्टमा, सबभन्दा अग्र मोर्चामा जानको लागि प्रतिस्पर्धा हुन्थ्यो। हामी निश्चित मोर्चामा लानको लागि युवाहरूको एउटा पङ्क्ति, एउटा सङ्ख्या निर्धारण गर्थ्यौँ। तर हाम्रो वाइसिएल युवाहरू र अरू क्रान्तिकारी तमाम जनसङ्गठनका साथीहरू आफू मोर्चामा जान नपाएकोमा असन्तुष्टि जाहेर गर्ने, म पनि जान पाउनै पर्छ भनेर घेरा हाल्ने नेतृत्वलाई दबाब दिने र जसरी पनि म मर्न जान पनि नपाउने भन्ने स्पिरिट हुन्थ्यो हाम्रो। तर आजभोलि त्यस्तो छैन। तपाईँ हामी सबैलाई थाहा छ मैले यो पद किन नपाउने भनेर पदको निम्ति, प्रतिष्ठाको निम्ति, सुविधाको निम्ति प्रतिस्पर्धा हुन्छ, सङ्घर्षको निम्ति प्रतिस्पर्धा कम हुने गरेको छ। यो बडो नमिठो अनुभव हाम्रो अहिले आजभोलिको अनुभव अलि नमिठो छ। यसलाई करेक्सन गर्न पनि तपाईँ युवाहरूले एउटा स्पिरिट प्रदर्शन गर्दा पार्टीलाई नै पनि तपाईहरूले ऊर्जा दिन सक्नुहुन्छ। पार्टीभित्र देखिन खोजेका कतिपय विचलनका सङ्केतलाई ठिक गर्न पनि तपाईँ युवाहरूको भूमिकाले महत्त्वपूर्ण योगदान गर्न सक्दछ। यस अर्थमा तपाईहरू गम्भीर हुन जरुरी छ। तपाईहरू हामी वाइसिएल त हो नि, हामी सहायक सङ्गठन त हो नि भनेर देशको समग्र क्रान्तिकारी आन्दोलनलाई ठिक दिशा दिनको लागि आफूले खेल्ने भूमिकाबाट तपाईहरू अलिकति पनि चाहिँ विश्राम लिने या रिल्याक्स गर्ने ठाउँमा हुनुहुन्न। बरु तपाईहरूको सक्रिय योगदानले पार्टीहरू र पार्टी लिडरसिपलाई पनि ठिक ढङ्गले अगाडि बढ्न उत्प्रेरित गर्ने,
देशको राजनीतिलाई पनि ठिक ढङ्गले अगाडि जान योगदान गर्ने भूमिकामा तपाईहरू हुनुहुन्छ, तपाईहरू हुनुपर्दछ। र म तपाईहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, हामी साँच्चै समाजवादी क्रान्तिको एउटा विशिष्ट चरणमा छौँ। हामी 21औं शताब्दीको यो तेस्रो दशक चल्दैछ अहिले। यो तेस्रो दशकमा हिजोका क्रान्तिका अनुभवहरू, फ्रान्सको पेरिस कम्युनदेखि रुसी समाजवादी क्रान्ति र चिनिया क्रान्ति लगायतका अरू तमाम क्रान्तिहरू हुँदै र थुप्रै प्रतिक्रान्तिहरू पनि हुँदै नितान्त नयाँ परिस्थितिमा हामी छौँ अहिले। क्रान्ति पुरानो कुनै तरिकाद्वारा रिपिट गर्न सकिने, दोहोर्याउन सकिने स्थिति छैन। क्रान्ति कहीँ पनि दोहोरिँदैन। क्रान्ति विकसित मात्रै हुन सक्छ, परिमार्जित हुन सक्छ बदलिएको परिस्थिति अनुसार। हामी अहिले यस्तो परिस्थितिमा छौँ जहाँ पुँजीवादले वित्तीय एकाधिकार पुँजीवादको रूप लिएको छ र त्यसले पुरै संसारलाई नै नयाँ रूपमा शोषण र उत्पीडन गर्दै वर्ग भेदलाई अझ चर्काउँदै लगेको छ र विश्वलाई नै एउटा श्रम बजारको रूपमा परिणत गर्ने परिस्थिति बनेको छ भने विज्ञान र प्रविधिको विकासले ठुलठुला फड्को हानेको छ, क्रान्ति भएको छ। र अहिले इन्फर्मेसन टेक्नोलोजीमा भएको क्रान्तिले मानिसहरूको बीचको आपसी सम्बन्ध, उत्पादक शक्ति र उत्पादन सम्बन्धलाई, मानिसहरूका मनोविज्ञान, भावना र संस्कृतिलाई पनि प्रत्यक्ष रूपले प्रभावित गरेको छ। त्यसको अध्ययन नगरी, त्यसको बारेमा विश्लेषण र संश्लेषण नगरी अबको युगको क्रान्ति पनि अगाडि जान सक्दैन भने त्यसै गरी अहिले विश्व मुख्यतः पुँजीवादको उत्पादन प्रणालीको कारणले पर्यावरण विनाश हुँदैछ, मौसम क्लाइमेट चेन्ज, पृथ्वीको तापक्रम बढ्दैछ, समुद्रको सतह बढ्दैछ, जङ्गलमा प्राकृतिक रूपले विकसित जनावरहरू लोप हुने प्रक्रिया बढ्दैछ, विभिन्न किसिमका नयाँ नयाँ रोगहरू र आम महामारीको रूपमा देखा पर्ने क्रम बढ्दै गएको छ र यो पृथ्वीकै अस्तित्व र मानव जातिकै विकास प्रक्रियालाई ठुलठुला दुर्घटनामा ल्याउने उपक्रमहरू देखा परेका छन्। यो विषयहरूको गहन अध्ययन नगरी पनि र त्यसको विषयमा एउटा वैज्ञानिक निष्कर्ष ननिकाली पनि अबको क्रान्ति अगाडि बढाउन सकिँदैन। त्यसकारण अबको क्रान्तिका अगाडि सम्भावना र चुनौती दुईटै नयाँ चरणमा विकसित छन्। क्रान्तिको सम्भावना विश्वव्यापी क्रान्ति नजिकिँदै गएको छ। श्रमिक वर्ग, एक देश र अर्को देशका बीचको श्रमिक वर्गहरूको अन्तर्घुलन बढ्दै गएको छ। हामी नेपाली श्रमिकहरू पनि अब संसारभरि छरिएका छौँ र संसारभरिका श्रमिक वर्गसँग नयाँ खालको अन्तर्क्रियाको सम्भावना छ। विज्ञान र प्रविधिसँग हाम्रो सहकार्य पनि निकै नै बढेको छ। मैले अहिले भर्खरै अस्ति जापान भ्रमण गर्दा विज्ञान प्रविधिको विकासले उत्पादनमा पार्ने प्रत्यक्ष प्रभाव के कति हुन थालेको छ भन्ने कुरा र संसारभरिलाई एकताबद्ध गर्नको लागि विज्ञान प्रविधिले के कन्ट्रिब्युसन गरेको छ त भन्ने कुराको केही प्रयोगहरू हेर्ने मौका हाम्रो टिमले प्राप्त गर्यो र हुँदा हुँदा त विषय कहाँ पुगेको रहेछ भने विश्वको कुनै पनि कुनामा केही खाना पकाएको छ भने त्यसको बास्ना काठमाडौँमा बसेर आरामसँग त्यसको बास्ना यहाँ सुँघ्न सकिन्छ र त्यो बास्नासँग खाना खान सकिन्छ भनेपछि विज्ञान प्रविधिले त कहाँबाट मान्छेलाई कहाँ पुर्याइसक्यो भने उत्पादन वृद्धिलाई कयौं गुणा बढाउन सक्ने गरी प्रविधिको विकास भएको छ र त्यसलाई अब नेपाल, हामी पिछडिएको भए पनि नेपालमा ल्याएर हामी पनि उत्पादन वृद्धिमा एउटा क्रान्तिकारी फड्को हान्न सक्ने ठाउँमा हामी पुगेका छौँ। हामीलाई चाहिएको छ दृढ राजनीतिक इच्छा शक्ति सहितको राजनीतिक नेतृत्व, राजनीतिक स्थायित्व र विकास र समृद्धिको
यात्रामा अगाडि बढ्ने जनताको विशाल फौज चाहिएको छ। हामी त्यही निर्माण गर्न चाहेका छौँ। माओवादी केन्द्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न चाहेको छ। हामीले हिजो पनि देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटा विशाल शक्ति सञ्चय गर्ने सपना हामीले देखेकै हो। म तपाईँ युवा कमरेडहरूलाई यो कुरामा पनि विचार गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीले, हाम्रो नेतृत्वले देशमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, जनताको विशाल समाजवादी सेना तयार पार्ने, उत्पादन वृद्धिको एउटा नयाँ अभियान सुरु गर्ने र समाजवाद निर्माण गर्ने सपना देखेको हो। केही कारणले त्यो अहिले असफल भएको छ, तर त्यो असफलताबाट हामी निराश हुने होइन, फेरि त्यसलाई सफल पार्नको निम्ति नयाँ सिराबाट पहल गर्नु छ। हामी अहिले पनि वामपन्थीहरूलाई एकताबद्ध गर्ने कुरामा र भोलि चाहिँ फेरि त्यही सपना पुरा गर्नको लागि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, शक्तिशाली बनाउने र समाजवाद निर्माणको यात्रामा अगाडि बढ्ने र अन्य विभिन्न राजनीतिक सङ्गठनहरूसँग पनि सहकार्य गर्दै यो देशलाई छिटै, किनभने प्रकृति त्यसले दिएको साधन स्रोतको प्रचुरता र मानवीय साधन स्रोतको दृष्टिले नेपालीहरू संसारमा जहाँ गएका छन् प्रतिस्पर्धामा खरो उत्रेका छन्। चाहे त्यो अमेरिका होस्, युरोप होस्, अरू कुनै पनि देशमा किन नहोस्, नेपाली विद्यार्थीहरू जहाँ पुगेका छन् उनीहरूले ती देशका कहलिएका विश्वविद्यालयहरूमा त्यहाँ पढ्ने विद्यार्थीहरूसँग प्रतिस्पर्धा गरेर टपेका छन् र काम गर्नेमा पनि नेपालीहरूले अरू सबैलाई उछिनेर अगाडि जाने त्यो शक्ति पनि नेपालीहरूसँग छ। तर दुर्भाग्य हाम्रो देशमा राजनैतिक इच्छा शक्ति सहितको दृढ राजनीतिक नेतृत्वको अभावमा राजनीतिक स्थायित्व कायम गर्न सकिएको छैन अझै पनि, र अनि विकास निर्माण र सुशासनलाई एकमात्र सूत्र बनाएर अगाडि बढ्ने वातावरण निर्माण हुन सकेको छैन। मलाई के लाग्छ, यो कुनै घमण्डको कुरा होइन। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि रगतको खोलो बगाएर बलिदानका अनगिन्ती कीर्तिमान कायम गरेर एउटा निश्चित विचार श्रृङ्खला सहित यहाँ आएको नेतृत्व फेरि एकचोटि नेपाली जनताको बिचमा स्थापित नगरिकन, राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको त्यो आकाङ्क्षा पुरा हुनेवाला छैन। त्यसकारण युवा साथीहरू, तपाईहरुले एकचोटि संकल्प गर्नुपर्छ, हामीहरूले एकचोटि फेरि संकल्प गर्नुपर्दछ कि परिवर्तनको वाहकहरूलाई पन्छाएर परिवर्तन विरोधीहरूको हातबाट यो देशमा सुशासन र विकास असम्भव छ भन्ने कुरा प्रमाणित गर्नको लागि तपाईहरुले चुनौतीको सामना गर्नै पर्नेछ। म अन्य राजनीतिक दलका युवा प्रतिनिधि साथीहरूलाई, विभिन्न जनसंगठन जनवर्गीय संगठनका नेता साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। हामी विभिन्न खालका आग्रह पूर्वाग्रह भन्दा यो राष्ट्रलाई एकताबद्ध गर्ने, देशको राजनीतिलाई स्थायित्वतिर लैजाने र सुशासन र विकासलाई इमानदारीता साथ अगाडि बढाउनको लागि तपाई हामी सबैको भूमिका सामूहिक रूपले आवश्यक भएको छ। तपाई हामी सबैले कुन विचार र कुन नेतृत्वद्वारा यो राष्ट्र एकताबद्ध हुन सक्छ, यसले देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका भावनालाई प्रतिनिधित्व गर्न सक्छ र देशलाई नयाँ गति दिन सक्छ भन्ने बारेमा फेरि एकचोटि आत्मचिन्तन गरौँ, मनन गरौँ र त्यो वातावरण बनाउन आफ्नो ठाउँबाट भूमिका खेलौँ। यति भन्दै म फेरि एकचोटि वाइसिएल नेपालको यो दोस्रो राष्ट्रिय भेला भव्य रूपले सफल हुने विश्वास व्यक्त गर्न चाहन्छु। तपाईहरुले भोलि बेलुकासम्म पुग्दा एउटा नयाँ फौजको रूपमा मैदानमा जाने गरी संकल्प विकसित गर्न सक्नुहुनेछ भनेर विश्वास गर्न चाहन्छु। पार्टीको तर्फबाट तपाईहरुलाई आवश्यक पर्ने सबै खालको सहयोग सम्भव हुने जति गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु।
तपाईहरुको अगाडि उभिदै गर्दा तपाईहरुको अनुहार हेर्दै गर्दा मैले सधैँ जस्तो म 2038 सालमा पुग्ने गर्दछु। जति बेला म तपाईहरु जस्तै युवा थिए, जसरी यसरी नै युवाहरुको भेलाबाट म केन्द्रमा निर्वाचित भएको थिए र नेतृत्वको मौका पाएको थिए, त्यहाँदेखि यहाँसम्म हेर्दा 40 वर्ष भन्दा बढी भयो, 41 वर्ष भयो। यो 41 वर्षको यात्रा सम्झिँदा फेरि एकचोटि तपाईहरु जस्तै हुन पायो भन्ने लाग्छ। तर प्रकृतिले दिँदैन। तर मन चाहिँ तपाईहरुको जस्तै छ है। मेरो मन चाहिँ तपाई युवाहरुको जस्तै छ। तपाईहरुको भेलाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।